स्वागत छ हाम्रो च्यानल साइन्स एन्ड इन्जिनियरिङमा। आज हामी क्लास 11 को फिजिक्स प्रोजेक्टाइल मोसन लिएर आएको छौँ। यो प्रोजेक्टाइल मोसन खासमा हाम्रो काइनेमेटिक्सकै पार्ट हो। काइनेमेटिक्समा बेसिकली दुईटा पार्ट छ, प्रोजेक्टाइल मोसन र इक्वेसन अफ मोसन छ। भनेपछि यो दुईटा च्याप्टरमा गरेर न्युमेरिकलहरू प्राय एनइबीमा सोध्ने गरिन्छ। यसमध्ये हामीले प्रोजेक्टाइल हेर्छौँ, म्याक्सिमम न्युमेरिकल यसबाट सोधेको छ। अब प्रोजेक्टाइल भनेको के त सिम्पली म डिफाइन गर्न चाहन्छु। प्रोजेक्टाइल भनेको मोसन अफ अब्जेक्ट वेन थ्रोन इन स्पेस। भनेपछि हामीले कुनै पनि अब्जेक्टलाई स्पेसमा फाल्नु, त्यसको मोसन जस्तो हुन्छ, त्यो मोसनलाई नै हामीले प्रोजेक्टाइल भनिन्छ। अर्को कुरा, अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी ओन्ली। भनेपछि यो प्रोजेक्टाइलको मोसनमा ग्राभिटीले मात्रै इफेक्ट गर्छ। र पाथ एन्ड ट्रेजेक्ट्री अफ द अब्जेक्ट इज प्याराबोलिक। भनेपछि हामीले अब्जेक्टलाई स्पेसमा फाल्दाखेरि त्यो अब्जेक्टबाट जुन पाथ फलो हुन्छ, त्यसले अब्जेक्टले पाथ फलो गर्छ खस्दाखेरि, त्यो पाथ या ट्रेजेक्ट्रीलाई हामीले कुन नेचरको हुन्छ त? प्याराबोलिक नेचरको हुन्छ। भनेपछि प्याराबोलिक टाइपको हुन्छ। भनेपछि यो हामीले स्टडी गर्ने भनेपछि 2D मोसन हो, यो 2D प्याराबोला हो। अब एउटा अब्जेक्टलाई हामीले थीटा डिग्रीमा थ्रो गर्यो विथ अ भेलोसिटी यु। भनेपछि कुनै पनि भेलोसिटी सर्टेन डिग्रीमा हुन्छ भने त्यसको दुईटा कम्पोनेन्ट हुन्छ, होरिजेन्टल भर्टिकल। होरिजेन्टल कम्पोनेन्ट कस हुन्छ, जतातिर थीटा बनाएको हुन्छ त्यतातिर कस कम्पोनेन्ट हुन्छ, जतातिर थीटा हुँदैन त्यतातिर साइन हुन्छ। भनेपछि हामीले होरिजेन्टलसँग यसले थीटा बनायो, त्यसको मतलब कस कम्पोनेन्ट हुने भयो, यु कस थीटा। भर्टिकलमा छैन थीटा, त्यही भएर यु साइन थीटा। होरिजेन्टललाई भिएक्सले रिप्रेजेन्ट गर्यो, भर्टिकललाई भिवाईले गर्यो। अब प्रोजेक्टाइलमा के हुन्छ त? इच एन्ड एभ्री पोइन्टमा यो बडीको अब्जेक्टको स्पिड भेराइ हुन्छ। भनेपछि दुईटा कम्पोनेन्ट हुन्छ भेलोसिटीको, जुन पोइन्टमा नि अब्जेक्टको दुईटा कम्पोनेन्ट हुन्छ, त्यसकै कारणले त हाम्रो यता नि डिस्प्लेस हुन्छ र यता नि डिस्प्लेस हुन्छ। यसको मतलब के त? जस्तै एकछिनको लागि यहाँ कन्सिडर गर्यो भनेपछि होरिजेन्टल डिस्टेन्समा यति डिस्प्लेस भएको छ, भर्टिकलमा यति भएको छ। भनेपछि होरिजेन्टलतिर डिस्प्लेस गराउने भेलोसिटी हो होरिजेन्टल भेलोसिटी हो, र भर्टिकलतिर डिस्प्लेस गराउने हो भर्टिकल भेलोसिटी हो। त्यस्तै गरेर हाम्रो यो अब्जेक्ट एउटा यस्तो पोइन्टमा जान्छ जहाँ चाहिँ हाम्रो भर्टिकल कम्पोनेन्ट 0 भइदिन्छ। जुन पोइन्टमा हाम्रो भर्टिकल कम्पोनेन्ट 0 हुन्छ, त्यसको मतलब त्यसले अब्जेक्टले हाम्रो म्याक्सिमम हाइट गेन गरिसक्यो। त्यो पोइन्ट पछि फेरि हाम्रो यो भर्टिकल कम्पोनेन्ट डाउनवार्डतिर एक्ट हुन थाल्छ। र भनेपछि फिगर बनाउनु पऱ्यो भनेपछि रिजल्टेन्ट भेलोसिटी यस्तो हुन्छ, होरिजेन्टल यो, भर्टिकल यो। यसकै कारणले त हाम्रो यहाँदेखि हाम्रो हाइट यसको डिक्रिज हुँदै जान्छ। अघिसम्म हाम्रो यो माथितिर थियो, त्यही भएर यहाँदेखि यहाँसम्म माथितिर गयो। अब यो कम्पोनेन्ट तलतिर एक्ट भएको कारणले यहाँदेखि तलतिर आउँदै जान्छ। भनेपछि एउटा पोइन्टमा गएर स्ट्राइक गर्छ यसले। अब यसको केही की पोइन्टहरू छ यसमा, जस्तै भेलोसिटी हेज 2 कम्पोनेन्ट भिएक्स एन्ड भिवाई, हामीले हेरिसक्यो माथि। त्यस्तै गरेर भिएक्स होरिजेन्टल कम्पोनेन्ट रिमेन्स कन्स्ट्यान्ट इन इन्टायर प्रोजेक्टाइल मोसन। भनेपछि यो भिएक्स कम्पोनेन्ट कन्स्ट्यान्ट हुन्छ। यसको मतलब के त? जस्तै यसको भ्यालु हाम्रो 50 मिटर पर सेकेन्ड आयो भने जुनसुकै पोइन्टमा हामीले यो कम्पोनेन्ट निकाल्यो भने 50 मिटर पर सेकेन्ड नै हुन्छ। किन भन्दाखेरि यो कम्पोनेन्टलाई कुनै पनि फ्याक्टरले इफेक्ट गर्दैन। यसको मतलब के त? ग्राभिटी त हामीले डाउनवार्ड्स के अरे टुवार्ड्स सेन्टर हुन्छ। यसको मतलब हामीले यो भर्टिकल कम्पोनेन्टलाई मात्रै यसले इफेक्ट गर्ने भयो। त्यसकै कारणले हाम्रो होरिजेन्टल कम्पोनेन्टले कुनै फ्याक्टरले इफेक्ट गर्दैन। हामीले यो केस कति बेला कन्सिडर गर्छौँ त? नेग्लेक्ट एयर रेजिस्टेन्स नेग्लेक्ट भएको बेला हामीले कन्सिडर गर्छौँ। यसको मतलब के त? भिएक्स होरिजेन्टल कम्पोनेन्ट रिमेन्स कन्स्ट्यान्ट इन इन्टायर प्रोजेक्टाइल मोसन। त्यस्तै गरेर भर्टिकल कम्पोनेन्ट भेराइज इच एन्ड एभ्री पोइन्ट अफ द पाथ। किन हुन्छ त? किनकि भर्टिकल कम्पोनेन्टमा हाम्रो जीले कन्टिन्युसली एक्ट गरिरहन्छ। त्यस्तै गरेर एट म्याक्सिमम हाइट भर्टिकल कम्पोनेन्ट भिवाई बिकम 0। हामीले हेरिसक्यो, यो 0 भएको कारणले यो पोइन्टदेखि तलतिर आउँदै गर्छ। यसको मतलब यो ठ्याक्कै यसको डिरेक्सन चेन्ज भइदिन्छ भर्टिकल कम्पोनेन्टको म्याक्सिमम हाइट पछि। एट म्याक्सिमम भइसक्यो। मोसन अफ द अब्जेक्ट इज इन्फ्लुएन्स्ड बाई ओन्ली ग्राभिटी। भनेपछि यो मोसन अफ प्रोजेक्टाइलमा हाम्रो मोसन केले मात्रै एफेक्टेड हुन्छ त? ग्राभिटीले मात्रै गर्छ। अरू कुरा हामीले केहीले असर गर्दैन। एसेलेसन एवाई इक्वल्स टु माइनस जी लेख्यो। किन एवाई लेखेको त भन्दाखेरि एसेलेसन हाम्रो जहिले नि डाउनवार्ड डिरेक्सनमा हुन्छ, त्यही भएर माइनस जी लेख्यो। यो माइनस किन लेख्यो त? अब्जेक्ट चाहिँ हाम्रो माथितिर जान खोज्छ। जस्तै यहाँ हेर्नु, अब्जेक्ट चाहिँ माथितिर जान खोजिरहेछ, एसेलेसन चाहिँ यसलाई तानिरहेछ। यसको मतलब दुईटाको
अपोजिट डिरेक्सन छ, त्यसको कारण हामीले जी जहिले नि माइनस लिने। अब के यसको युजफुल फर्मुलाहरू छ, यो 3टा फर्मुलाहरू। जस्तै म्याक्सिमम हाइटको फर्मुला एच म्याक्सले रिप्रेजेन्ट गरिन्छ यु स्क्वायर साइन स्क्वायर थीटा डिभाइड बाई 2g। त्यस्तै गरेर होरिजेन्टल रेन्ज यु स्क्वायर साइन 2 थीटा बाई जी, यो होरिजेन्टल रेन्ज। र त्यस्तै गरेर टाइम अफ फ्लाइट 2u साइन थीटा बाई जी। अब यो होरिजेन्टल रेन्ज भन्नाले के बुझिन्छ त? होरिजेन्टल रेन्ज भनेपछि हाम्रो स्टार्टिङ पोइन्टदेखि स्ट्राइक गरेको पोइन्टसम्मको डिस्टेन्स या डिस्प्लेसमेन्टलाई नै हामीले होरिजेन्टल रेन्ज भन्छौँ। त्यस्तै गरेर टाइम अफ फ्लाइट भनेको हाम्रो यहाँबाट स्टार्ट भयो भने यहाँ स्टप भएको छ भनेपछि कति टाइम उसले अब्जेक्टले हाम्रो स्पेसमा टाइम स्पेन्ड गर्यो, त्यो टाइमलाई हामीले के भन्छौँ त? टाइम अफ फ्लाइट भन्छौँ। अब यसको सिम्पली डिफिनिसन लेखेको छ, द म्याक्सिमम हाइट अफ द प्रोजेक्टाइल इज वेन द प्रोजेक्टाइल रिच 0 भर्टिकल भेलोसिटी। हामीले फिगरबाट अघि हेरिसक्यौँ। त्यस्तै गरेर होरिजेन्टल रेन्ज होरिजेन्टल डिस्प्लेसमेन्ट अफ प्रोजेक्टाइल अर डिस्टेन्स बिट्विन स्टार्टिङ पोइन्ट अर स्ट्राइकिङ पोइन्ट। त्यस्तै गरेर टाइम अफ फ्लाइट टाइम स्पेन्ड बाई द प्रोजेक्टाइल इन स्पेस या त एयर भनौँ न। अब त्यस्तै गरेर एउटा फर्मुला, जस्तै यु ड्यास निकाल्नु पर्यो भनेपछि यु ड्यास भनेको जुनसुकै पोइन्टको भेलोसिटी हो। यो जुनसुकै पोइन्टको भेलोसिटी निकाल्नु पर्यो भने त्यो पोइन्टको हाम्रो होरिजेन्टल कम्पोनेन्टको स्क्वायर प्लस त्यो पोइन्टको भर्टिकल कम्पोनेन्टको स्क्वायर गरेर त्यो पोइन्टको हाम्रो रिजल्टेन्ट भेलोसिटी दिन्छ, म्याग्निट्युड अफ भेलोसिटी एट एनी पोइन्ट। त्यस्तै गरी अब कति डिरेक्सन छ, त्यसको डिरेक्सन कतातिर छ भन्नाले tan अल्फा इक्वल्स टु vy बार x। यसको मतलब के त? जुन पोइन्टमा हामीले डिरेक्सन निकाल्नु छ त्यहाँको भर्टिकल कम्पोनेन्ट बाई त्यहाँको होरिजेन्टल कम्पोनेन्ट हामीले फिगरबाट हेर्न सक्छौँ। जस्तै हामीले यहाँको निकाल्नु पर्यो भनेपछि यहाँको रिजल्टेन्ट निकाल्नु पर्यो भनेपछि यो रुट अन्डर यो कम्पोनेन्ट स्क्वायर प्लस यो कम्पोनेन्टको स्क्वायर। र डिरेक्सन चाहियो भनेपछि डिरेक्सन भन्नाले यो होरिजेन्टलसँग कति माथि छ यो रिजल्टेन्ट भेलोसिटी त्यो निकाल्नु पर्यो भनेपछि tan अल्फा इक्वल्स टु भर्टिकल कम्पोनेन्ट बाई होरिजेन्टल कम्पोनेन्ट। यो हाम्रो यो फर्मुला जुनसुकै पोइन्टको लागि एप्लाई हुन्छ। जस्तै यहाँको निकाल्नु पर्यो भनेपछि यो रुट अन्डर यो कम्पोनेन्टको स्क्वायर प्लस यो कम्पोनेन्टको स्क्वायर। त्यस्तै गरेर निकाल्नु पर्यो डिरेक्सन निकाल्नु पर्यो भनेपछि डिरेक्सन हाम्रो यो tan अल्फा इक्वल्स टु यो कम्पोनेन्ट डिभाइड बाई यो कम्पोनेन्ट। अब एउटा फर्स्ट इक्जाम्पल हेरौँ हामी। यो 4 पटक सोधिसकेका छ एनइबीमा 73, 66 र 55 गरी। त्यस्तै गरेर 74 मा 4 पटक हाम्रो एनइबी या एचएससीमा सोधिसकेको क्वेसन हो यो। अ प्रोजेक्टाइल इज फायर्ड फ्रम द ग्राउन्ड लेभल विथ अ भेलोसिटी 500 मिटर पर सेकेन्ड एट 30 डिग्री टु द होरिजेन्टल। भनेपछि यति भेलोसिटीमा होरिजेन्टलदेखि यति डिग्रीमा उसले प्रोजेक्ट फायर गरेछ अरे। Find the horizontal range, greatest vertical height to which it rises and the time to reach the greatest height। यसको मतलब के त? रेन्ज निकाल, म्याक्सिमम हाइट निकाल र टाइम निकाल जुन टाइम उसले म्याक्सिमम हाइट गेन गर्न लाग्छ त्यो टाइम पनि निकाल रे। अब हामीले सुरुमा के गर्यो त? सिम्पली एउटा सिमेट्रिक फिगर बनायो, 530 डिग्री बनाएको छ। एच चाहियो र यो रेन्ज चाहियो र यहाँसम्म लाग्ने टाइम कति हुन्छ त्यो निकाल्नु छ। यहाँदेखि यहाँसम्म म्याक्सिमम हाइटसम्मको लाग्ने टाइम भेलोसिटी दिएको छ, थीटा दिएको छ, विथ होरिजेन्टल यो विचार गर्नुपर्ने हुन्छ त्यो होरिजेन्टल छ कि भर्टिकल छ। त्यस्तै गरेर म्याक्सिमम हाइट निकाल, टाइम रिच टु ग्रेटेस्ट हाइट। अब हामीसँग फर्मुला छँदैछ रेन्जको यु स्क्वायर साइन 2 थीटा बाई जी। त्यस्तै गरी यसमा हामीले पुट गरेर निकाल्यो यति मिटर। म्याक्सिमम हाइटको फर्मुला हाम्रो यु स्क्वायर साइन स्क्वायर थीटा डिभाइड बाई 2g हाम्रो क्यालकुलेट गर्दाखेरि यति आउँछ। अब टाइम निकाल्नलाई अब चाहिँ यहाँ बुझ्नुपर्ने कुरा के छ त? पोइन्ट टु बी नोटेड, हाम्रो टाइम अफ फ्लाइट भनेको यहाँदेखि यहाँसम्म लाग्ने टाइम स्पेन्ड बाई अब्जेक्ट इन एयर भनेपछि तर हाम्रो यहाँसम्म छैन, यहाँसम्म मात्रै छ। अब यहाँ तपाईँहरूले के बुझ्नु, यहाँदेखि यहाँसम्म लाग्ने टाइमको ठ्याक्कै आधी टाइम लाग्छ यहाँदेखि यहाँसम्म जानलाई। भनेपछि यहाँदेखि 5 सेकेन्ड लाग्यो भने यहाँदेखि यहाँसम्म जानलाई यसलाई 5 सेकेन्ड लाग्छ। यसको मतलब के त? टाइम अफ फ्लाइटलाई 2 ले डिभाइड गर्यो भने चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म लाग्ने टाइम आउँछ। त्यही गरेका छौँ, टाइम इक्वल्स टु टाइम अफ फ्लाइट डिभाइड बाई 2। यो भनेपछि हाम्रो टाइम अफ फ्लाइट हो। टाइम अफ फ्लाइटको फर्मुला थाहा छँदैछ 2u साइन थीटा बाई जी डिभाइड बाई 2, किनकि आधी मात्रै भनेको छ। यहाँबाट हामीले क्यालकुलेट गरेर निकाल्यो 25 सेकेन्ड। त्यस्तै गरेर एउटा इम्पोर्टेन्ट न्युमेरिकल हाम्रो 2069 मा सोधेको छ। यो कन्सेप्चुअल न्युमेरिकल हो।
A projectile is fired with an initial velocity 30 meter per second at an angle 60 degree above the horizontal. Calculate the magnitude and direction of its velocity 5 seconds after the launch. यसको मतलब के त यति डिग्रीमा यति 30 मिटर पर सेकेन्डले हामीले प्रोजेक्टाइल फायर गर्यो रे 5 सेकेन्ड पछि त्यो प्रोजेक्टाइलको रिजल्टेन्ट भेलोसिटी निकाल्नुस् र पोजिसन निकाल्नुस्। यसको मतलब कुन ठाउँमा पुगेको छ। जस्तै हाम्रो 5 सेकेन्ड पछि अब्जेक्ट यहाँ पुग्यो भनेपछि यसको पोजिसन के त एक्सतिर कति गयो वाइतिर कति गयो, यो कोअर्डिनेट निकाले जस्तै के यसको एक्स कमा वाइ निकाले जस्तै यसको पोजिसन निकाल रे अनि यसको रिजल्टेन्ट भेलोसिटी निकाल्यो, रिजल्टेन्ट भेलोसिटी निकाल कति डिरेक्सन छ त्यो निकाल रे सोधा छ। अब हामीले गिभेन लेख्यौँ, सुरुमा यु लेख्यौँ, थीटा लेख्यौँ, एउटा सिमेट्रिक डायग्राम बनाउने 5 सेकेन्ड पछि एज्युम गर्ने कि यहाँ गयो रे हाम्रो, जहाँ नि जान सक्छ, यहाँ नै हुन सक्छ, जहाँ नि हुन सक्छ, हामीले एज्युम गर्यौँ। होरिजेन्टल कम्पोनेन्ट हामीलाई थाहा छँदैछ, जहाँतिर थीटा हुन्छ त्यहाँतिर कस कम्पोनेन्ट नभएकोतिर साइन कम्पोनेन्ट। यु कस थीटा गर्यो 50 मिटर पर सेकेन्ड, त्यस्तै गरी भर्टिकल कम्पोनेन्ट यु साइन थीटा 25.98 मिटर पर सेकेन्ड निकाल्यो। अब हामीले के गर्यो त, लेट बी डैश एक्स एंड बी वाई डैश बी द भेलोसिटी एट पी पोइंट रे। यहाँको हाम्रो भेलोसिटीहरू कन्सिडर गर्यो। यताकोलाई होरिजेन्टल कम्पोनेन्ट गर्यो एक्सतिरकोलाई, यताकोलाई बी वाई डैश गर्यो। भनेपछि होरिजेन्टल र भर्टिकल हामीले यहाँ लेट गर्यो। अब हेर्नु त मैले अघि मैले के भनेको थिएँ, यसको होरिजेन्टल कम्पोनेन्ट रिमेन्स कन्स्ट्यान्ट इन इन्टायर प्रोजेक्टाइल मोसन। यसको मतलब बी डैश एक्स इक्वल्स टू बी एक्स नै हुने भयो। त्यही भएर हामीले के लेख्यो त 50 मिटर पर सेकेन्ड होरिजेन्टल कम्पोनेन्ट कन्स्ट्यान्ट। बीवाई कम्पोनेन्ट त जहिले नि भ्यारी हुन्छ, किनकि हाम्रो ग्राभिटीले यो कम्पोनेन्टमा हाम्रो ग्राभिटीको इफेक्ट हुन्छ, त्यसको कारणले यो कम्पोनेन्ट हामीले निकाल्नु पर्ने हुन्छ क्याल्कुलेट गरेर। अब तपाईँहरूले के बुझ्नु कि जहिले नि यसको भेलोसिटी डिस्टेन्स निकाल्दाखेरि हामीले एप्लाई गर्नुपर्ने 3टा नियम हुन्छ, 3टा लहरू हुन्छ, यानी कि फर्मुलाहरू। बी स्क्वायर इक्वल्स टू यू स्क्वायर प्लस 2as एप्लाई गर्नु कि त एस इक्वल्स टू यूटी प्लस हाफ एटी स्क्वायर युज गर्नु कि त बी इक्वल्स टू यू प्लस एटी एप्लाई गर्नु। तर यो एप्लाई गर्दाखेरि ए इक्वल्स टू हाम्रो माइनस जी राख्नु होला। यही फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ जुनसुकै पोजिसन भेलोसिटी निकाल्दाखेरि। अब हामीलाई भर्टिकल कम्पोनेन्ट चाहियो, एट पोइन्ट पी चाहियो भनेपछि हामीले भी चाहिएको छ भनेपछि, तर गिभेन के छ हामीसँग, एसेलेसन नै थाहा छ, किनकि एसेलेसन भनेको जी नै हो, टाइम नै थाहा छ 5 सेकेन्ड पछि भनेपछि एटी थाहा छ भनेपछि बी इक्वल्स टू यू प्लस एटी लगाउन पाइयो, बी इक्वल्स टू यू प्लस एटी लगाउन पाइयो। अब कुन कम्पोनेन्ट चाहियो, बीवाई चाहियो। अब इनिसियल भेलोसिटी हेर्नु है, हामीले यो फर्मुला कसको लागि लगायो त, भर्टिकल कम्पोनेन्टको लगायो। यसको मतलब यु लिँदाखेरि भर्टिकल कम्पोनेन्ट लिनु पर्यो, यसको मतलब यो कम्पोनेन्ट लिनु पर्यो। इनिसियल कम्पोनेन्ट भर्टिकलको हाम्रो यो हुन्छ नि, यु साइन थीटा हुन्छ नि, यो लिनु पर्यो। के गर्यो त, बीवाई अनि बीवाई माइनस जी लियो। एसेलेसन भनेको जहिले प्रोजेक्टाइल मोसनमा माइनस लिने इन्टु टी लिने। अब यो गरेर हामीले निकाल्यौँ कति आयो त, माइनस 24.02 मिटर पर सेकेन्ड। अब यो माइनसले के रिप्रेजेन्ट गर्ने भयो त, हाम्रो अब्जेक्ट यतातिर छ, म्याक्सिमम हाइट यसले क्रस गरिसकेपछि भनेपछि म्याक्सिमम हाइटबाट यतातिर कतै पर्छ। अनि त यो वाइ कम्पोनेन्ट हाम्रो भर्टिकल कम्पोनेन्ट नेगेटिभ आएछ नि, नेगेटिभ आउनुको मतलब यो डाउनवार्ड्सतिर एक्ट गरिरहेछ गऱ्यो। माइनस साइन सोज द भर्टिकल कम्पोनेन्ट एक्ट्स डाउनवार्ड एट पी भनेपछि हाम्रो यो पोइन्ट कहाँ लाइज गर्ने भयो त, यता बियोन्ड द म्याक्सिमम हाइट भनेपछि म्याक्सिमम हाइट क्रस गरिसकेर यतातिर कतै लाइज गर्छ। र अघिको हामीले फर्मुला अनुसार हामीले के लेखेको थियो, कुनै पोइन्टमा रिजल्टेन्ट भेलोसिटी निकाल्नु पर्यो भने त्यो पोइन्टको होरिजेन्टल कम्पोनेन्टको स्क्वायर र भर्टिकल कम्पोनेन्टको स्क्वायर। अब हामीले निकालिसक्यौँ उता, अब त्यसलाई नै स्क्वायर गरेर हामीले के निकाल्यौँ त, रिजल्टेन्ट भेलोसिटी निकाल्यो। अब यो रिजल्टेन्ट भेलोसिटी कुन डिरेक्सनमा छ त, जस्तै एकछिनको लागि हाम्रो यतातिर लाइज गरेर यो रिजल्टेन्ट हाम्रो यो के हो, बी हो। अब यो अल्फा कति छ त यो होरिजेन्टलसँग, त्यो निकाल्न हामीले फर्मुला के पढाएको थियौँ, भर्टिकल कम्पोनेन्ट बाई होरिजेन्टल कम्पोनेन्ट। यहाँ थीटा नलिनु होला किनकि यो डाउनवार्ड्सतिर मात्रै त्यसले थीटा माइनस नराख्नु होला भर्टिकल कम्पोनेन्टमा, किनकि माइनसले हाम्रो डाउनवार्ड्स डिरेक्सनलाई मात्रै सो गर्ने भयो। त्यही भएर हामीले 24.02 राख्यौँ अनि होरिजेन्टल कम्पोनेन्ट 50 राख्यौँ भनेपछि अल्फा हामीले निकाल्यौँ 58 डिग्री निकाल्यौँ। अब त्यस्तै गरेर पोजिसन भनेको हामीले के पढाएको थियो, अघि हेरेको थियो कोअर्डिनेट भनेपछि यो
एक्सतिर कति गएको छ वाइतिर कति गएको छ त्यो एक्स र वाइ निकाल्नु यो पोइन्टको एक्स वाइ निकाल्नु नै हाम्रो पोजिसन हो खासमा। अब एक्स डिस्टेन्स चाहियो भनेपछि हामीले टाइम थाहा छ एसिलेसन थाहा छ इनिसियल कम्पोनेन्ट थाहा छ भनेपछि एस इक्वल्स टु यु प्लस एस इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर लगाउन पाइयो। तर हेर्नु त यहाँ एलोङ एक्स डिरेक्सनमा भनेको हाम्रो होरिजेन्टल कम्पोनेन्ट हो। होरिजेन्टल कम्पोनेन्टमा हाम्रो एसिलेसन त एक्ट गर्दैन, यसले त भर्टिकल कम्पोनेन्ट मात्रै एफेक्ट गर्ने भयो। त्यही भएर हामीले के गर्यो त यति कम्पोनेन्ट 0 हुने भयो। किन त ए भनेको हाम्रो -g हुन्छ, यो त भर्टिकल कम्पोनेन्ट मात्रै एक्ट गर्छ। त्यही भएर होरिजेन्टल कम्पोनेन्टमा यसको भ्यालु कति भइदिन्छ 0 भइदिन्छ। भनेपछि एस इक्वल्स टु युटी लेख्न पाइयो सिम्पली। यु भनेको इनिसियल भेलोसिटी। अब इनिसियल भेलोसिटी होरिजेन्टलतिर गएको छ भने एक्स भनेको होरिजेन्टलतिर गएको छ भने होरिजेन्टलतिरकै इनिसियल भेलोसिटी लिने। यसको मतलब होरिजेन्टलतिरको हाम्रो कति छ त 15 छ। 15 × 5 भनेपछि हाम्रो कति आयो त 75 आयो। अब अलङ वाइतिरको लागि सेम फर्मुला लगायो एस इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर। यहाँ किन 0 गरेनौँ त किनकि अलङ वाइतिर त हाम्रो ग्रेभिटीले एफेक्ट गर्छ, त्यही भएर हामीले यो 0 गर्न पाइएन। ग्रेभिटी एक्ट गर्छ भर्टिकल कम्पोनेन्टमा भनेपछि ए इक्वल्स टु -g लेख्यौँ। अब हेर्नु है यु इक्वल्स टु हामीले भी वाइ लियौँ। अब इनिसियल भेलोसिटी त हाम्रो भर्टिकल कम्पोनेन्टमा यहाँको हुन्छ नि त, यो कम्पोनेन्ट हुन्छ भर्टिकल कम्पोनेन्ट हुन्छ। त्यही भएर हाम्रो भी वाइ लेख्यौँ। हाम्रो इनिसियल कम्पोनेन्ट भनेपछि यु साइन थीटा त्यो क्यालकुलेट गरेर अघि नै निकालिसकेका छ। गरेर हामीले के गर्यो त -t दिएकै छ भनेपछि यो वाइ नै निकाल्यो। यसको मतलब यो पोइन्ट पी हाम्रो एक्सतिर 75 छ, वाइतिर कति छ त 4.9 मिटर डिस्प्लेस भएको छ।